Tashi Dilek आज जे हामीले सम्बोधन लिपि कक्षामा मेडिसिन बुद्धको पाठलाई पढ्ने छौ मन्त्रलाई पढ्ने छौ मेडिसिन बुद्धको मन्त्र चाहिँ कसरी पढ्ने मन्त्र कुन चाहिँ हो भनेर चाहिँ हामीले पढ्ने छौ मेडिसिन बुद्ध चाहिँ बिरामीहरुको लागि हामी मान्छेको जिन्दगी बिरामी पनि हुन्छ हगी अनि त्यसैले गर्दाखेरि मेडिसिन बुद्ध चाहिँ बिरामीको लागि राखेको हो हगी अनि यो मेडिसिन बुद्धको साधना जपहरु गर्नु भयो भने चाहिँ बिरामीबाट मुक्त हुन्छ अब मैले यहाँ यो बेसिक क्लास भएकोले गर्दाखेरि बेसिक मा मात्र राख्दै छु मेडिसिन बुद्धको अब पूजा पनि छ हगी हुने चाहिँ अब नेपालमा हामीले हेर्नु हो भने मेडिसिन बुद्धको पूजा तिथि गरेको देख्दै देख्दैन मेडिसिन भन्ने बित्तिकै बिरामीलाई उपचार गर्ने औषधि गर्नेलाई मेडिसिन भनेको हो नि त है छेमा चाहिँ के भन्दारैछ भन्दाखेरि चाहिँ साङ्गे मेन ला भनेर भन्छ अब साङ्गे जोडे भने बुद्ध हुन्छ मेडिसिन बुद्ध मैले यहाँ साङ्गे चाहिँ लेखेको छैन मेन्डाले मात्रै हुन्छ है मेनलाई झुङ्गा भन्ने चाहिँ झुङ्गा भनेको चाहिँ मन्त्र भनेको है अब मेडिसिन बुद्धको मन्त्र जस्तै बिरामीले चाहिँ मेडिसिन बुद्धको मन्त्र चाहिँ जापेर चाहिँ औषधिहरू खानुभयो भने पनि औषधिले काम गर्छ अब कसैलाई चाहिँ औषधि खायो तर कामै गरेको छैन हस्पिटल देखायो डक्टरहरूलाई देखायो रोग निकै भएन अब मलाई के भयो भयो भन्ने हुन्छ नि त हो त्यतिखेर चाहिँ मेडिसिन बुद्धको प्रार्थना र मेडिसिन बुद्धको जुन चाहिँ जाप छ मन्त्र जापेर चाहिँ औषधिहरू लिनुभयो भने त्यसले चाहिँ अनि राम्रो हुन्छ अब मेडिसिन बुद्ध चाहिँ कस्तो छ भन्दाखेरि बुद्ध नै हो तर निलो कलरको हुनुहुन्छ हगि अब कसै बिरामी छ आफ्नो छोराछोरी आफ्नो आमा बुबा आफ्नो इष्टमित्रहरू बिरामी छ भने पनि आफूले पनि यो जुन चाहिँ मेडिसिन बुद्धको चाहिँ प्रार्थना यो चाहिँ प्रार्थना भयो अनि यो मुनि चाहिँ मन्त्र आउँछ यहाँ मन्त्र आँटेन अब यसको पछाडि चाहिँ लेखिदिनेछु हगि अनि त्यो मन्त्र चाहिँ आफूले जपेर चाहिँ अनि औषधिहरू खुवाउनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ यो कुरालाई हामीले बुझ्नु पऱ्यो हगि कसैलाई थाहा छ होला कसैलाई थाहा छैन होला है तर मेडिसिन बुद्धको पाठ चाहिँ यहाँनिर आज हामीले पढ्न गइरहेको छौँ अब यो चाहिँ हामीले अहिले क्लास गरिरहेको चाहिँ बेसिक क्लास भए तापनि आज चाहिँ यो क्लासलाई झोरो नगरिकन चाहिँ पढेर जानेछौँ यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ मेन लाई झुङ्गाक मिन्स मेडिसिन बुद्धको चाहिँ मन्त्र भनेर भन्दैछ है मन्त्र पढ्नु अगाडि चाहिँ यो प्रार्थनालाई चाहिँ पढ्नुपर्ने हुन्छ मेडिसिन बुद्धको ध्यान गर्ने बुद्ध जसरी विराजमान हुनुहुन्छ त्यसरी नै मेडिसिन बुद्ध पनि विराजमान हुनुहुन्छ तर निलो कलरको हुनुहुन्छ है अनि अब यहाँनिर प्रार्थना चाहिँ सुरुमा प्रार्थना पढ्ने त्यसपछि मात्रै मन्त्रलाई हामीले पढ्नुपर्छ हगि जाप गर्नुपर्छ ओम जे कुन ला योम पी चोम देन दे छेन चम थे पे निन डुइ दुक नल सेल दुक सुम ने सिल सांग गे मिन गी ला बाई डू रिया यी हे ला छा छल लो यसलाई चाहिँ हामीले एकचोटि अथवा तिनचोटि पढ्ने अनि त्यस पछाडि चाहिँ हामीले मन्त्र पढ्ने अब यहाँनिर ढेङ्गु दुइटा लागेको छ अस्ति भनेको थियो नि होइन जस्तै एकर दुइटा लागेको आउँछ नेपालीमा हगि अनि यो ओकारमा औकर भनेर दुइटा लागेको आउँछ त्यसरी नै यहाँ भिगमा हाम्रो सम्बुटा लिपिमा पनि यो ढेङ्गु दुइटा लागेर आउँदैछ यसलाई चाहिँ बै भनेर पढ्ने बै यो चाहिँ दा छ नि दा दाको उल्टा भयो चाहिँ दा लोक डा हामीले अस्ति उल्टो अक्षर भनेर पढेको थियौँ नि है यसको उल्टा यस्तो गरेर चाहिँ दा बनाएको छ यो मुनि चाहिँ हा राखेको छ
शाप्त्यु लाग्छ अनि यो चाहिँ रामा यातक लागेको चाहिँ रा यातक रिया भनेर पढ्ने बे दुर या ई हे ला छाप छल लो यसरी चाहिँ हामीले पढ्ने अब यसलाई अलिक छिटो पढ्दाखेरि चाहिँ थोन जे कुन ला न्योम पे चम देन दे सेन साम थे बे न्यन जे दो नल से तो सोम ने से सांगे मिन गे ला बे दुर याई हे ला चान तलो अब छाक तलो भनेको चाहिँ अनि वन्दना गर्दछु भनेको कि ढोक गर्दछु भनेको अब यो बुझ्नु भयो हजुरहरुले अब यो मुनि मन्त्र चाहिँ हामीले पढ्ने छौ मेडिटेशन बुद्धको प्रार्थना सकेपछि अब मन्त्र चाहिँ यो हो यसलाई चाहिँ कसरी पढ्ने भन्दाखेरि ता ध्या था भन्ने यसलाई यहाँ अब झोलो गरेर पढ्ने हो भने चाहिँ ता भयो अनि यो दा भयो दामा पनि यातक लागेको छ है दा यातक दिया हामीले सम्बोधन लिपि जुन चाहिँ साजी सुन्छु अनि जुन चाहिँ यातक दुन लागेको थियो यादव दुन भन्छ चाहिँ दामा लागेको छैन है अनि यो यहाँनिर जामा पनि यातक लागेर आएको छ त्यसमा पनि लागेको थिएन भने यो चाहिँ एउटा मन्त्र भएको कारणले गर्दाखेरि मन्त्रमा चाहिँ यातक लागेर आउँदैछ यो संस्कृतको भएको कारणले गर्दाखेरि लागेको हो कि संस्कृतको उच्चारण निकाल्नु पऱ्यो नि त नि दा यातक दिया भयो थामा मुनिबाट चाहिँ हा लागेको छ यसलाई चाहिँ था हाछुङ था भनेर पढ्नु पऱ्यो है ता दिया था ओम भन्छ यसलाई आ नारो लागेको छ माथिबाट यो गोलो लागेको छ नि यसलाई चाहिँ मा पढ्नु पऱ्यो ओम जस्तै नेपालीमा यस्तो गरेर हुन्छ नि होइन ओम यस्तो गरेर हुन्छ नि त हो त्यही हो भनौँ यो अघि ओम यहाँ भै लेखेको छ है भै बामा मुनिबाट हाल आएको छ अनि हामीले अस्ति बा त भा भनेर पढेको थियो है भा अनि ढेङ्गु दुईवटा लागेको छ ढेङ्गु दुईवटा लागेको छ एकर नेपालीमा पनि एकर दुईवटा लागेको हुन्छ नि है जस्तै कमा यस्तो दुईवटा लागे एकर दुईवटा लागेको छ भने कै भनेर पढ्छ नि त यो पनि भय भनेर पनि भय ओम भय यो श्या उल्टा छ ओम भय श्या जे भनेर पनि यसलाई नि जे जामा यातक लागेको छ अनि ढेङ्गु लागेको छ है जे भनेर पढ्ने ओम बै श्या जे फेरि यसको डबल आउँछ यहाँ बै श्या जे मा हा हामा पनि मुनिबाट अनि हाचुङ लागेको छ यो मुनि लागेको यो हा चाहिँ मुनि लागेको छ भने हाचुङ भन्छ हा मा मुनिबाट हा लागेको छ हाचुङ मा हाचुङ हा मा हा अनि बै श्या जे यो डबल डबल आउँछ अघि बे श्या जे अनि राजा रामा मुनिबाट हाचुङ लागेको छ जामा पनि मुनिबाट हाचुङ लागेको छ राजा भयो नि अनि सा अनि मा छ त्यो मु ता छ सा मुत भनेर पढ्ने यसलाई सा मुत अनि मुनिबाट गा चाहिँ सा मुत गा ते ताडी मुते अनि सामा चाहिँ वासुर लागेको छ अस्ति हामीले वासुर पढेको थियौँ होइन वासुर लागेछ अनि वासुरको मुनिबाट चाहिँ हाचुङ लागेछ सा वासुर स हाचुङ स हा हाचुङ हा स हा भनेर चाहिँ पढ्ने यसलाई अब यसलाई सिधा पढ्दाखेरि ता द्या था ओम बै श्या जे बै श्या जे महा बे श्या जे राजा सा मुत गाते स्वाहा ता द्या था ओम बे श्या जे महा बे श्या जे राजा सा मुत गाते स्वाहा यसरी चाहिँ हामीले पढ्ने
जस्तै हामीले औषधि लिनु हुँदैछ कसै बिरामीको नाममा चाहिँ हामीले पढ्दै हुनुहुन्छ भने चाहिँ यसलाई शब्द पढ्नु पर्यो है कम्तीमा 100 चोटि पढ्नु पर्यो अनि औषधि दिनु हुँदैछ भने बिरामीलाई आफ्नो छोराछोरी बिरामी छ भने अब औषधि खुवाउनु पर्नेछ भने हामीले चाहिँ 7 चोटि 21 चोटि कि त सक्यो भने 100 चोटि नै हामीले पढेर चाहिँ खुवाउनु भयो भने चाहिँ राम्रो हुन्छ है यो चाहिँ हामी सबलाई चाहिने हो लामाले पढ्छ भन्ने मात्रै होइन हामी सबैले पढ्दाखेरि हुन्छ सबले पढेर चाहिँ औषधिहरू सेवन गर्नु सक्छ मेडिसिन बुद्धको राम्रोसँगले चाहिँ ध्यान गर्ने यसको माथिको प्रार्थनालाई गर्ने एकचोटि पढ्नुहोस् अथवा 3 चोटि पढ्नुहोस् त्यो पढिसकेर चाहिँ यो मन्त्रलाई चाहिँ हामीले पढ्नु पर्यो यो मन्त्र पढिसकेपछि चाहिँ औषधिको सेवन गर्ने अथवा बिरामीको नाममा यो पढिदिँदाखेरि पनि हुन्छ है अनि अब यो पढिसकेपछि अब यो मन्त्र पढ्नु त हजुरहरूलाई उच्चारण थाहा भइहाल्यो है अब यो पढिसकेपछि चाहिँ अन्तिममा उहाँ पनि गर्नुपर्ने हुन्छ हामीले उहाँ अब उहाँलाई पनि हामी यहाँ लेखेर पढ्नेछौँ हामीले जप गरिसकेर अन्तिममा चाहिँ उहाँलाई पढ्नुपर्ने हुन्छ उहाँ भनेको चाहिँ परिणाम भनेर भन्छ हामीले अघि डेडिकेट पनि भन्छ इङ्ग्लिसमा हो भने अब योलाई चाहिँ हामीले अनिवार्य पढ्नुपर्छ कुनै पनि मन्त्र पढ्दाखेरि योलाई चाहिँ हामीले पढेको हुनुपर्छ यो नाम मात्रै फेरिन्छ यहाँनिर नाम छ नाम मात्रै फेरिन्छ अघि अनि अहिले यो बताउँछु पहिले पढ्यौँ जस्तै हामीले मेडिसिन बुद्धको प्रार्थना पढ्यौँ पढिसकेर मन्त्र पनि हामीले जप गरिसक्यौँ अनि जप गरिसकेर चाहिँ अन्तिममा चाहिँ यो पढ्नुपर्ने हुन्छ यसलाई एकचोटि पढ्दा भइहाल्छ कि अब यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि गेवा दि न्युरुदु दाट साङ्गे मेन्ला डुब्युर ने डोवा चिक्याङ मालु पा देई साला घे पर सो यसलाई चाहिँ हामीले एकचोटि पढ्नुपर्छ अब यो त मैले अलिकति बिस्तारी पढ्यो अब यसलाई अलिकति चाँडो पढ्दा पनि मिल्छ है त्यसरी पढ्नुपर्छ यो पढिसकेपछि चाहिँ अब जुन चाहिँ पाठ छ साङ्गे मेलाको जुन चाहिँ हामीले साधना गरेको छ त्यसलाई चाहिँ अन्त्य गराएको हो यो चाहिँ अब त्यो बुझ्नु पऱ्यो अघि अब यहाँनिर हामीले साङ्गे मेन्ला भन्दैछौँ नि अघि मेडिसिन बुद्धको साधना गरिरहेछ प्रार्थना जापहरू गरिरहेको छ भने चाहिँ यहाँनिर साङ्गे मेन्ला भनेर चाहिँ हामीले पढ्नुपर्छ अनि अर्को के छ भन्दाखेरि चाहिँ अब यसमा नै नाम फेरेर आउँछ है गुरुले विषयको साधना जप ध्यानहरू गरेको छ भने चाहिँ अन्तिममा चाहिँ यहाँनिर चाहिँ अनि गेवा दि न्युदो दप नि उर्गेन लामा डुब्युर ने टोवा चिक्याङ मालुपा दि साला ग्योप्रेसो यसरी पढेर आउने यसरी पढेर जाने त्यहाँदेखि जस्तै अब फापा चिनिसको हामीले मानीहरू गऱ्यौँ अरे मानीहरू गर्दाखेरि चाहिँ गेवा दि न्युदो दप यहाँ चाहिँ थुक्जे छेन्पो डुब्युर ने थुक्जे छेम्बो भन्दा भन्दाखेरि पनि हुन्छ चेन्द्रे सिवाङ भन्दाखेरि पनि हुन्छ कि चेन्द्रे सिवाङ टुब्युर्ने थुक्जे छेम्बो र चेन्द्रे सिक अब चेन्द्रे सिकलाई नै भन्ने हो अनि चेन्द्रे सिक भन्दा पनि हुन्छ थुक्जे छेम्बो भन्दाखेरि पनि हुन्छ अनि ढोलमाको पाठ हामीले पढिसक्यौँ अन्तिममा चाहिँ गेवा दि न्युदो दप फापमा डोलमा डुब्युर्ने अथवा जेतुन डोलमा डुब्युर्ने ढोवा चिक्याङ मालिपा धेरै साला के भन्छ र त्यस्तै गरेर हामीले अमिता आयु छपामेको पाठहरू पढ्यौँ है अनि मन्त्रहरू जप्यो अन्तिममा चाहिँ यो पढ्नु पर्दाखेरि घेवा दि युदा अनि छेपा मेगोन डुब्यु ने ढुवा चिया मालुपा धेरै साला के भन्छ अब यो चाहिँ जेमा पनि आउँछ यो नाम मात्रै फेरिने हो यो चाहिँ हामीले बुझ्नुपर्छ है र आज चाहिँ हामीले साङ्गे मेन्ला अर्थात् मेडिसिन बुद्धको प्रार्थना अनि जप त्यस्तै गरेर अन्तिममा मुआ
यसलाई चाहिँ गुवा भन्छ, यहाँ मैले गुवा भनेर लेखेको त छैन, गुवा भन्छ अरे, यसलाई पढ्नुपर्छ अनि यो पढेर चाहिँ अन्त्य गर्नुपर्छ कि। अनि आज चाहिँ हामीले यो बुझ्यौँ, यो एकदमै हामीलाई नभइ नहुने कुरा हो। अनि हजुरले जसले पनि हेर्नु हुँदैछ आफ्नो परिवारजनहरूलाई आफ्नो इष्टमित्रहरूलाई सेयर गर्नुहोस्, अब उहाँहरूको पनि कसै बिरामीहरू छ भने यो जुन चाहिँ साधना छ, प्रार्थना छ, जापहरू छ, त्यो गरेर चाहिँ औषधिहरू खुवायो भने पनि धेरै राम्रो भएर जान्छ। त्यसैले गर्दाखेरि सेयरहरू गरिदिनुहोस्। यति भन्दै आजलाई यो भिडियोलाई यहाँ नै अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।